भानुभक्त नेपाली भाषा साहित्यका आदिकवि हुन्। आदिकवि भनेको सबैभन्दा पहिला कविता लेख्ने कवि हो। तनहुँ जिल्लाको रमाइलो ठाउँ चुडी बेसीको रमघा गाउँमा भानुभक्त आचार्यको जन्म भएको थियो। उनको जन्म विक्रम सम्वत 1871 साल असार 29 गते भएको थियो। उनका बुबाको नाम धनजय आचार्य र बाजेको नाम श्रीकृष्ण आचार्य थियो। भानुभक्तले अहिलेको जस्तो शिक्षा लिएका थिएनन्। उनले त घरमै आफ्ना बाजेसँग संस्कृत पढेका थिए। हजुरबुबा काशी जाँदा उनले त्यहीँ बसेर केही समय संस्कृत पढेका थिए। वाल्मीकिले संस्कृत भाषामा रामायण लेखे। उनी संस्कृतका आदिकवि भए। भानुभक्तले चाहिँ नेपालीमा रामायण लेखे। उनी नेपाली भाषाका आदिकवि भए। रामायणमा श्रीरामको जीवन गाथा गाइएको छ। यो एक धार्मिक ग्रन्थ हो। भनिन्छ एक दिन भानुभक्त गाउँ घुम्न निस्किएका थिए। दिउँसोको गर्मीमा उकालो चढ्दै जाँदा उनी थाकेर ढुङ्गामा बसेर आराम गर्न थाले। त्यहीँ उनको एउटा घाँसीसँग भेट भयो। ती घाँसीले कुरै कुरामा त्यस ठाउँमा कुवा बनाउन सके, आउने जाने बटुवाहरूलाई पानी पिउन सुविधा हुने कुरा बताए र आफूले त्यही पुण्य काम गर्न लागेको कुरा पनि सुनाए। घाँसीको यो कुराले भानुभक्तको भित्री मन छोयो। यही घाँसीको कुराले उनलाई पनि जीवनमा केही त गर्नुपर्ने रहेछ भन्ने प्रेरणा जाग्यो। त्यसपछि उनले कविता लेख्न थाले। भानुभक्तले केही समय तराईमा जागिर पनि खाएका थिए। जागिर खाँदाको हिसाब किताब पनि उनले कवितामा नै राख्थे। एकपटक कार्यालयको हिसाब किताब नमिलेर भानुभक्त केही समय कुमारी चोकमा थुनामा पनि परेका थिए। उनले थुनामा बस्दा संस्कृतमा भएका रामायणलाई नेपालीमा अनुवाद गरे। अनुवाद भनेको पहिले एउटा भाषामा लेखिएको कृतिलाई अर्को भाषामा उल्था गर्नु हो। भानुभक्तको रामायण संस्कृतबाट नेपालीमा गरिएको उल्था हो, अनुवाद हो। भानुभक्त ज्ञानी पुरुष थिए। उनले आफूले जानेको ज्ञान अरूलाई दिए। विचार गर्ने हो भने भानुभक्तले रामायण नेपाली भाषामा नलेखेको भए श्रीरामको जीवन गाथा घर घरमा गाइने थिएन। भानुभक्तलाई रामायणले चम्कायो। रामायण बाहेक उनले प्रश्नोत्तर माला, वधु शिक्षा, रामगीता र अरू फुटकर कविताको रचना गरे। भानुभक्त नेपाली कविताको भक्तिधाराका ठुला कवि हुन्। भानुभक्तको प्रश्नोत्तर माला पनि संस्कृतको उल्था हो। वधु शिक्षा पनि उनले लेखेको मौलिक रचना हो। भानुभक्तको रामायण र रामगीतामा भगवान्प्रतिको भक्तिभाव पाइन्छ। भानुभक्त सरल स्वभावका व्यक्ति थिए। उनी सधैँ अरूको भलो चिताउँथे। उनी अत्यन्त मिलनसार पनि थिए। उनमा धन सम्पत्तिको कुनै पनि घमण्ड थिएन। भानुभक्तले सामाजिक, राजनीतिक तथा अन्य विषयका फुटकर कविता पनि लेखेका छन्। उनले लेखेका सबै रचना भाका हालेर गाउन मिल्छ। अत्यन्त मिठो भाकामा उनले कविता लेखेका छन्। उनी कवितामै कुरा गर्न सक्थे। थुनामा पर्दा अदालतको बिन्ती पत्र कवितामै लेखेर बुझाएका थिए। यिनले व्यङ्ग कविता पनि लेखेका छन्। भानुभक्तले संस्कृतका छन्दलाई नेपालीमा प्रयोग गरेर मिठो शैलीमा कविता लेखे। नेपाली भाषालाई उनले ठुलो गुण लगाएका छन्। त्यसैले होला भानुभक्तलाई हामी आदिकविको उपाधिले सम्मान गर्छौँ र असार
29 गते भव्य रूपमा भानु जयन्ती मनाउँछौँ। भानुभक्तले नेपाली भाषामा रामायण लेखेर नेपाली भाषालाई लोकप्रिय बनाए। नेपाली साहित्यले गति लियो। भानुभक्त असल काम गरेकाले आजसम्म अमर छ। ल साथीहरू, योसँगै आज भानुभक्तको जीवनी भिडियो यहीँ सकिन्छ। आशा छ तपाईँहरूलाई यो भिडियोले केही न केही नयाँ ज्ञान दिएको छ भनेर। म यो भिडियोबाट बिदा लिन चाहन्छु। हाम्रो भेट अर्को भिडियोमा पक्कै हुनेछ।